नमस्कार साथीहरु, हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा यहाँहरुलाई स्वागत छ। साथीहरु, विगतको केही दिनदेखि आईपीओ निष्कासन गर्ने चर्चामा रहेको सिंगती हाइड्रो एनर्जी लिमिटेडले यही आउने चैतको 6 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ र यो कुरा तपाईमध्ये प्रायहरुलाई थाहा भइ पनि सकेको होला। त्यसैले आज म हजुरहरुको सामु यस सिंगती हाइड्रो एनर्जी लिमिटेडको आईपीओ एनालाइसिस एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएको छु। यानी यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीले के कति किता आईपीओ निष्कासन गर्न लागेको वा भनौं यस कम्पनीको आईपीओ को बारेमा, यस कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको अवस्था कस्तो छ, यस कम्पनीले आईपीओ बाट उठेको पैसालाई केमा इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल परफर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल परफर्मेन्स कस्तो हुनेछ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड देला त, र लास्टमा यस कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला। यी प्रश्नहरु हजुरहरुको मनमा पनि अवश्य पनि आएका होलान्। त्यसैले आज म यस भिडियो मार्फत तपाईहरुको यी जिज्ञासाहरु मेटाउने कोसिस गर्नेछु। साथै हाइड्रो पावर कम्पनीहरुको शेयर मूल्य किन धेरै बढ्दैन र फर्स्ट क्वार्टरको मात्र एनालाइसिस गरेर किन हाइड्रो पावर कम्पनीहरुको शेयर किन्नु हुँदैन त, यी विषयहरुलाई पनि मैले यस भिडियोमा समेट्ने प्रयास गरेको छु। त्यसैले भिडियोलाई लास्टसम्म हेर्दिनु होला र भिडियो सुरु गर्नु अगाडि यदि तपाईले हाम्रो यस ज्ञानमान्दु युट्युब च्यानललाई पहिला नै सब्स्क्राइब गर्नुभएको छ भने मनैदेखि धेरै धेरै धन्यवाद। तर यदि तपाईले अहिलेसम्म पनि हाम्रो यस ज्ञानमान्दु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी मलाई यस्तो भिडियोहरु भविष्यमा पनि बनाउनको लागि मोटिभेट गरिदिनु होला। ल त साथीहरु, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, बिजनेस मोडल। सबैभन्दा पहिला कुरा गरौँ यस कम्पनीको बिजनेस मोडलको बारेमा। यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ र हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनीहरुको मेन बिजनेस मोडल भनेको नै जलविद्युत आयोजनाहरु निर्माण गर्ने, त्यसबाट विद्युत उत्पादन गरेर पहिला नै निर्धारण गरिएको पीपीए रेट यानी पावर पर्चेज एग्रीमेन्ट रेटमा नेपाल विद्युत प्राधिकरणलाई विद्युत बेचेर प्रफिट कमाउने र 30 देखि 35 वर्षसम्म त्यस आयोजना चलाएर सरकारलाई त्यो आयोजना हस्तान्तरण गर्ने हो। 30 देखि 35 वर्षपछि आयोजना सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुँदा हाइड्रो पावर कम्पनीहरुले के गर्छन् भने आयोजना अवधिभर कमाएको सम्पूर्ण प्रफिटलाई आफ्नो शेयर होल्डरलाई बाँड्दैनन्, केही प्रफिटलाई अरु आयोजना बनाउन प्रयोग गर्छन् अनि एउटा आयोजना सरकारलाई हस्तान्तरण गरेपछि अर्को आयोजनाबाट हाइड्रो पावर कम्पनीहरुले प्रफिट कमाउँछन्। र अब म आशा गर्दछु कि तपाईले हाइड्रो पावर कम्पनीहरुको बिजनेस मोडल के कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभयो होला भनेर। त्यसैले अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा। नम्बर 2, अबाउट द आईपीओ। अब कुरा गरौँ यस कम्पनीको आईपीओ को बारेमा। यस कम्पनीले यही आउने चैतको 6 गतेबाट प्रति किता अंकित मूल्य रु 100 रुपैयाँको दरले 29 लाख किता आईपीओ निष्कासन गरेर पब्लिकबाट 29 करोड रुपैयाँ रेज गर्ने प्लान गरिरहेको छ र यस कम्पनीले निष्कासन गर्ने 29 लाख किता शेयर मध्ये पनि 58,000 किता शेयर अर्थात 2% बराबरको शेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरुको लागि सुरक्षित गरिएको छ र 1,45,000 किता शेयर अर्थात 5% बराबरको शेयर यस कम्पनीले सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरुको लागि बाँडफाँड गरी बाँकी रहने 26,97,000 किता साधारण शेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आईपीओ छिटोमा चैतको 10 गते बन्द हुनेछ भने ढिलोमा चैतको 20 गते बन्द हुनेछ। यस कम्पनीको आईपीओमा तपाईले न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा तपाईले 2 लाख कितासम्मको लागि अप्लाई गर्न सक्नुहुनेछ। अहिलेको आईपीओ को क्रेजलाई ध्यान दिने हो भने यो कम्पनीको आईपीओ इस्यु चैतको 10 गते नै बन्द हुन्छ भने यस कम्पनीको आईपीओ मा तपाईले 10 किताको लागि मात्र अप्लाई गर्दा उपयुक्त हुनेछ, किनभने यस कम्पनीले 29 लाख किता शेयर मात्र निष्कासन गर्न लागेको हो, जुन एकदमै थोरै हो भने यस कम्पनीमा आवेदन दिने लगभग 15 लाख हुने पक्का नै छ, जसको कारणले गर्दा आवेदन दिने मध्ये पनि 25% देखि 20% ले 10 किताको दरले शेयर पाउनेछन् भने बाँकीको हात खाली नै हुनेछ। त्यसकारणले गर्दाखेरि तपाईले यस कम्पनीको आईपीओ मा 10 किताको लागि मात्र आवेदन दिनुहोस्। यस कम्पनीलाई केयर नेपालले BB को रेटिङ प्रदान गरेको छ, जसको मतलब के हो भने यस कम्पनीको फन्डामेन्टलहरु औसत भन्दा कम भएको भने यस कम्पनीमा लगानी गर्दाखेरि मोडरेट रिस्क भएको यानी केही हदसम्म रिस्की भएको वा भनौं जोखिमपूर्ण भएको यस केयर रेटिङले जनाउँछ। त्यस्तै अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा। नम्बर 3, अबाउट द प्रोजेक्ट। अब कुरा गरौँ यस कम्पनीले सञ्चालन गरिरहेको आयोजनाको बारेमा। यस कम्पनीले 16 र 9 मेगावाट गरी कुल 25 मेगावाट क्षमता भएको सिंगती खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने यस कम्पनीको विद्युत गृह स्थल दोलखा जिल्ला सिंगती बजारबाट 200 किलोमिटरको दूरीमा अवस्थित छ। यस कम्पनीको आयोजनाको स्रोत नदी सिंगती खोलाको पानी हो।
यो आयोजना रन अफ रिभर आयोजना हो, यानी यस आयोजनामा विद्युत उत्पादन गर्नको लागि ड्यामको प्रयोग गरिँदैन। यसमा नदीको पानीलाई डाइभर्ट गरेर टर्बाइनमा खसालिन्छ र टर्बाइन घुमेपछि विद्युत उत्पादन हुन्छ र पछि त्यो पानीलाई फेरि नदीमै पठाइन्छ। वर्षायाममा नदीमा पानीको मात्रा बढी हुँदा बढी विद्युत उत्पादन भएर प्रफिट पनि बढी हुन्छ, तर सुक्खायाममा नदीमा पानीको मात्रा कम हुँदा कम विद्युत उत्पादन हुन्छ र प्रफिट पनि कम हुन्छ। यही कारणले गर्दा फर्स्ट क्वार्टरमा अन्य क्वार्टरको तुलनामा प्रफिट र EPS बढी हुन्छ हाइड्रो पावर कम्पनीहरूको। त्यसैले फर्स्ट क्वार्टरको मात्र प्रफिट हेरेर जलविद्युत कम्पनीहरूको शेयरमा लगानी गर्नु हुँदैन। यस कम्पनीले 2072 साल माघको 20 गतेदेखि विद्युत उत्पादन गर्नलाई अनुमति प्राप्त गरेको हो भने यस कम्पनीको विद्युत उत्पादनको लागि अनुमति पत्रमा बाँकी अवधि 30 वर्ष रहेको छ, यानी 2107 9 महिना 29 गतेसम्म यस कम्पनीको प्रोजेक्ट यस कम्पनीसँग रहनेछ भने 30 वर्षपछि यस कम्पनीको प्रोजेक्ट सरकारको नाममा जानेछ। यस आयोजनाको पर मेगावाट कस्ट यानी प्रति मेगावाट लागत 22 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको आयोजनाको कुल लागत 5 अर्ब 50 करोड 46 लाख रहेको छ भने यस आयोजनाको लगानी फिर्ता हुने अवधि यानी पे ब्याक पिरियड 8.16 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि यानी डिस्काउन्टेड पे ब्याक पिरियड 14.40 वर्ष रहेको छ। यस आयोजनाको मुख्य कुरा के हो भने यो आयोजना अहिलेसम्म पनि सम्पन्न भएको छैन। यस आयोजनाको 79% कार्य सम्पन्न भइसकेको छ र हाल आयोजना निर्माणको अन्तिम चरणमा रहेको छ। यो आयोजना 2077 साल पुसको पहिलो हप्तामा सकिने प्रक्षेपण गरिएको थियो, तर नेपाल विद्युत प्राधिकरणले सब स्टेशन निर्माण गर्ने काम सम्पन्न नगरेको कारणले गर्दाखेरि यस कम्पनीको आयोजना 2077 पुसको पहिलो साता सम्पन्न हुन सकेन र अहिलेसम्म पनि सम्पन्न भएको छैन, जस कारणले गर्दाखेरि अबको 3-4 महिनासम्ममा यसको आयोजना सकिने प्रक्षेपण हामी गर्न सक्छौं। नेपाल विद्युत प्राधिकरणसँग भएको पावर पर्चेज एग्रिमेन्टको आधारमा प्रति युनिट विद्युत बिक्री दर सुक्खायाममा रु 8.4 र वर्षायाममा रु 4.8 रहेको छ। सो दर 16 मेगावाटको आयोजनाका लागि 3% को दरले 5 वर्षसम्म बढ्नेछ र 5औं वर्षपछि आयोजनाको हस्तान्तरणको समयसम्म PPA रेट यानी पावर पर्चेज एग्रिमेन्ट रेट सुक्खायाममा RS 9.66 यानी 9.66 र वर्षायाममा RS 5.52 यानी 5.52 मा स्थिर रहनेछ। त्यसैगरी सो दर 9 मेगावाटको आयोजनाका लागि 3% को दरले 8 वर्षसम्म बढ्नेछ र 8औं वर्षदेखि आयोजनाको हस्तान्तरणको समयसम्म PPA रेट यानी पावर पर्चेज एग्रिमेन्ट रेट सुक्खायाममा 10.42 र वर्षायाममा रु 5.95 मा स्थिर रहनेछ। हाइड्रो पावर कम्पनीहरूको आयोजनाको क्यापेसिटी त चेन्ज हुँदैन र PPA रेट पनि 3% को दरमा मात्रै बढ्छ, जसले गर्दा हाइड्रो पावर कम्पनीहरूको प्रफिट माइक्रो फाइनान्स कम्पनीहरूको जस्तो धेरै प्रतिशतले बढ्दैन। 10-15 वर्षपछि आफ्नो लोन तिरिसकेपछि मात्र हाइड्रो पावर कम्पनीहरूको प्रफिट राम्रो हुन्छ, तर त्यो हुनको लागि लगानीकर्ताहरूले 10-15 वर्ष नै कुर्नुपर्छ। यही कारणले गर्दा हाइड्रो पावर कम्पनीहरूको शेयर प्राइस सेकेन्डरी मार्केटमा धेरै नबढेको हो। यस संस्थामा आबद्ध शेयर धनीहरूले दिन कबुल गरिसकेको सम्पूर्ण रकम प्राप्त भइसकेको, ब्याङ्कबाट पनि ऋण प्राप्त भइसकेको र IPO पनि ओभरसब्सक्राइब हुने चान्स भएकाले यस आयोजनामा आर्थिक समस्या निकट भविष्यमा आउने देखिन्न। त्यस्तै अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा, नम्बर 5 पास्ट फाइनेन्शियल परफर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। अब कुरा गरौँ यस कम्पनीको पास्ट यानी विगतको फाइनेन्शियल परफर्मेन्स कस्तो थियो र अब फ्युचर यानी भविष्यमा फाइनेन्शियल परफर्मेन्स कस्तो हुन सक्छ त। पेड अफ क्यापिटलको कुरा गर्ने हो भने यस कम्पनीको अहिलेको पेड अफ क्यापिटल 1 अर्ब 1 करोड 50 लाख रुपियाँ रहेको छ, जुन IPO जारी गरे पश्चात बढेर 1 अर्ब 45 करोड पुग्नेछ। रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने हो भने यस कम्पनीले अहिले विद्युत उत्पादन नगरेको हुँदा यस कम्पनीको रिजर्भ अहिले 0 छ, तर विद्युत उत्पादन गरे पश्चात यस कम्पनीको रिजर्भ बढ्ने प्रक्षेपण यस कम्पनीले गरेको छ। लोन फ्रम ब्याङ्कको कुरा गर्ने हो भने यस कम्पनीको अहिले लोन बढेर करिब 4 अर्ब पुगिसकेको छ, तर विद्युत उत्पादन गरे पश्चात लोन घटाउने प्रक्षेपण भने यस कम्पनीले गरेको छ। नेटवर्थ पर शेयरको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ पर शेयर 100 रुपियाँ रहेको छ, जसलाई आगामी वर्षहरूमा बढाउने प्रक्षेपण यस कम्पनीले गरेको छ। EPS यानी अर्निङ पर शेयर, यस कम्पनीको अर्निङ पर शेयर अहिले विद्युत उत्पादन नगरेको हुनाले 0 छ, जसलाई आगामी वर्षहरूमा यस कम्पनीले बढाउने प्रक्षेपण गरेको छ, तर जुन रेटले यस कम्पनीले आगामी वर्षहरूमा आफ्नो अर्निङ पर शेयरलाई बढाउने प्रक्षेपण गरेको छ त्यो कुरामा म पूर्णतः सत्यता पाउँदिन र तपाईले पनि यो कुरामा विश्वास गर्नु भनेर चाहिँ म भन्दिन।
ROE यानी रिटर्न अन इक्विटी। यस कम्पनीको रिटर्न अन इक्विटी अहिले विद्युत उत्पादन नगरेको हुनाले 0 छ, जसलाई आगामी वर्षहरूमा बढाउने प्रक्षेपण यस कम्पनीले गरेको छ भने आउने 2079-80 सम्ममा आफ्नो रिटर्न अन इक्विटीलाई बढाएर 8.73% पुर्याउने यस कम्पनीले प्लान गरिरहेको छ। त्यस्तै अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा, नम्बर 6 म्यानेजमेन्ट एनालाइसिस। अब कुरा गरौँ यस कम्पनीको म्यानेजमेन्टको बारेमा। यस कम्पनीको चेयरम्यान श्री बतु लामिछाने हुनुहुन्छ। आइपिओ जारी गरे पश्चात उहाँसँग यस कम्पनीको 5.73% शेयर होल्डिङ रहनेछ। उहाँले वैभव पावर नेपाल प्रालीमा पनि अध्यक्षको रूपमा काम गरिसक्नु भएको छ। उहाँले खानीखोला हाइड्रो पावर लिमिटेड, युनियन हाइड्रो पावर लिमिटेड, ग्रीन लाइफ हाइड्रो पावर लिमिटेड, बीजी हाइड्रो इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडमा, बीजी ग्रुप प्राइभेट लिमिटेडमा तथा वैदिक हाइड्रो इन्भेस्टमेन्ट कम्पनी प्राइभेट लिमिटेडमा सञ्चालकको रूपमा काम गरिसक्नु भएको छ। यस कम्पनीको कार्यकारी निर्देशक गणेश कार्कीज्यू हुनुहुन्छ। उहाँसँग पनि पिपल्स हाइड्रो पावर लिमिटेड, बेनी हाइड्रो पावर लिमिटेड, युनियन हाइड्रो पावर लिमिटेड, बीजी हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेड, क्रिम हाइडेल प्राइभेट लिमिटेड जस्ता कम्पनीहरूमा डाइरेक्टरको रूपमा काम गर्नुभएको भरपूर अनुभव रहेको छ। आइपिओ इस्यु गरे पश्चात यस कम्पनीमा प्रमोटर शेयर होल्डिङ 70% यानी 70% र पब्लिक शेयर होल्डिङ 30% यानी 30% हुनेछ। त्यस्तै अब जाउँ हामी हाम्रो नेक्स्ट पोइन्टमा, नम्बर 7 फ्युचर डिभिडेन्ड। अब कुरा गरौँ यस कम्पनीले फ्युचरमा दिन सक्ने डिभिडेन्डको बारेमा। यस कम्पनीले सञ्चालन गरिरहेको सिंगती खोला जलविद्युत आयोजना अहिलेसम्म पनि निर्माण सम्पन्न भएको छैन। यस कम्पनीले त्यस आयोजना 2077 साल पुसको पहिलो हप्ता सम्पन्न गर्ने लक्ष्य राखेको थियो, तर अहिलेसम्म पनि नेपाल विद्युत प्राधिकरणले त्यहाँ सब स्टेसन बनाएर सकेको छैन। त्यसकारणले गर्दा यो वर्ष यो कम्पनीले कुनै पनि डिभिडेन्ड दिनेवाला छैन, किनकि यस कम्पनीको 99% काम सकिसकेको छ र एउटा सब स्टेसन मात्र बनाउन विद्युत प्राधिकरणले बाँकी रहेको कारणले यस कम्पनीले चाँडै नै आफ्नो सम्पूर्ण प्रोजेक्ट सम्पन्न गर्नेछ, वा भनौँ अबको यो आउँदो वर्षमा नै यस कम्पनीले आफ्नो आयोजना सम्पन्न गर्नेछ। तर आयोजना सम्पन्न गरिसकेपछि पनि यस कम्पनीले 5-10 वर्षसम्म आफ्नो सम्पूर्ण लोन नतिरिसकेसम्म 10% भन्दा बढी डिभिडेन्ड दिन्छ जस्तो मलाई लाग्दैन। र तपाईलाई अब आउने वर्षहरूमा यो कम्पनीले के कति डिभिडेन्ड दिन्छ जस्तो लाग्छ त? तपाईको विचार तल कमेन्ट गर्नुहोला। ल त साथीहरू, अब हामी भिडियोको एकदम लास्टतिर आइसकेका छौं। त्यसैले अब लास्टमा कुरा गरौँ कि यो कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला भनेर। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको रेन्ज 100 देखि 300 को बीचमा पाउनेछ। मैले मेरो अगाडिको भिडियोहरुदेखि नै भन्दै आएको छु, पहिलो कारोबारको रेन्ज जहिले पनि कुनै पनि कम्पनीले आफ्नो नेटवर्थ र नेटवर्थ भन्दा 3 गुणा बढीको बीचमा पाउनेछ। यस कम्पनीको नेटवर्थ 100 रुपैयाँ रहेको छ, जसको मतलब यस कम्पनीले ओपनिङ रेन्ज पाउँदाखेरि 100 देखि 300 को बीचमा यानी 100 भन्दा 3 गुणा बढीको बीचमा पाउनेछ। त्यसैले धेरै सम्भावना छ कि यस कम्पनीको शेयर प्राइस 200 प्लस हुनेछ। त्यसैले यो कम्पनीले सर्ट टर्मको लागि इन्भेस्ट गर्दा त अवश्य पनि फाइदा दिन्छ। त्यसैले अब कुरा गरौँ यस कम्पनीमा लङ टर्ममा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला भनेर। यस कम्पनीले निर्माण गरिरहेको आयोजना अहिलेसम्म सम्पन्न नभएको हुँदा यस कम्पनीको प्रॉफिट अहिले 0 छ। त्यसैले यस कम्पनीलाई प्रॉफिटको आधारमा जज गर्न सकिदैन। पेब्याक पिरियड, डिस्काउन्टेड पेब्याक पिरियड र पर मेगावाट कस्टलाई आधार मान्ने हो भने, जसलाई हामीले भिडियोको सुरुवातमा पनि डिस्कस गरिसक्यौं, यो कम्पनी एउटा नर्मल कम्पनी हो। यानी यस कम्पनीलाई धेरै राम्रो कम्पनी पनि भन्न सकिदैन र धेरै नराम्रो कम्पनी पनि भन्न सकिदैन। त्यसैले मेरो विचारमा तपाईहरुलाई यस कम्पनीको आइपिओ पर्यो भने सर्ट टर्ममा त अवश्य फाइदा हुन्छ र लङ टर्ममा होल्ड गर्दा पनि त्यस्तो नराम्रो त नहोला। तर 200 प्लसको रेटमा यस कम्पनीको आइपिओ किन्ने हुनुहुन्छ भने चाहिँ अलि विचार पुर्याउनु होला। पहिले यस कम्पनीको विद्युत उत्पादन भएर ब्यालेन्स शीट अलि राम्रो हुन दिनु, अनि मात्र सेकेन्डरी मार्केटबाट शेयर किन्नु होला। र तपाईलाई आइपिओ मा परेको शेयर होल्ड गर्ने कि सोल्ड गर्ने भन्ने जस्तो कुराहरुको दोधारमा हुनुहुन्छ भने हामीले यसको लागि पनि अगाडि नै एउटा भिडियो बनाएका थियौं, आइपिओ को शेयर कहिले बेच्ने भनेर। त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा क्लिक गरेर पनि पाउन सक्नुहुनेछ। त्यसमा हामीले आइपिओ सम्बन्धी कहिले बेच्ने कहिले किन्ने भन्ने कुराहरु समेटेर राम्रोसँगले बनाएर बुझाएका छौं। ल त साथीहरु, आजको भिडियोलाई यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हामीले गरेको यो सानो कोशिश मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि हामी यस्तै नै शेयर र शेयर बजार सम्बन्धी इम्पोर्टेन्ट न्यूज र अपडेट लिएर सक्दो चाँडो आइरहेको छौं र भोलिको दिनहरुमा पनि आउने प्रतिबद्धता गर्दछौं। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।